हेलो गाइस, आज चाहिँ म यो ओल्सेन मार्क कम्पनीको होम थिएटर आज रिपेयर गर्न जाँदैछु। यसको प्रब्लम यो छ कि यसको ब्लुटुथको प्रब्लम छ। यसमा सप्लाई प्रपरली 5 भोल्ट आउँदैन। हेर्न सक्नुहुन्छ, घरि जान्छ घरि आउँछ। घरि जान्छ घरि आउँछ। यसको प्रब्लम यस्तो छ। ल हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ। अब यसलाई म ठिक गर्न गइरहेछु। हेर्नुहोस्।